नमस्कार। एकपटक विकास आयोजनामा झेल गर्नेहरूलाई कारबाही गर्छु भन्ने हिम्मत गर्ने गृहमन्त्री रामबहादुर थापा बादल र केही राम्रो कामको थालनी गरेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेङमाङलाई सम्झिएर एकपटक ठेकदार कम्पनीका केही नाम पढ्ने अनुमति चाहन्छु। त्रिवेणी कन्स्ट्रक्सन कम्पनी प्राली, नयाँ युग निर्माण सेवा जोरपाटी, केदार निर्माण सेवा सोछन्द र छिरिङ जेबी, महादेव खिम्ती मिचिको जेबी, रानीवन कन्स्ट्रक्सन, 22 तारा निर्माण सेवा, जागृति निर्माण सेवा, एडभान्स क्वालिटी कन्स्ट्रक्सन कम्पनी प्राली, इभाङ्गु इस्सा बिल्डर्स, बीकन कम्पनी प्राली, ओम महासरस्वती र हेमन्त जेबी, गौरी गणेश निर्माण सेवा, केउरेनी बाराई निर्माण सेवा प्राली, एडभान्स क्वालिटी कन्स्ट्रक्सन कम्पनी प्राली, लुना निर्माण सेवा, पूर्ण विनायक कन्स्ट्रक्सन प्राली, मल्टीस्टार कन्स्ट्रक्सन प्राली, मौलिक कन्स्ट्रक्सन प्राली, सूर्य जीवन कम्पनी प्राली, ओम नीलकण्ठेश्वर कम्पनी प्राली, रोस्लिन कन्स्ट्रक्सन प्राली, कमलजित निर्माण सेवा, दि कञ्चनजङ्घा र गोल्डेन गुड र पिएस जेबी, जलसुरी देवी निर्माण सेवा, जेएन कन्स्ट्रक्सन, पूर्ण विनायक सफल जेबी, जय दुर्गा माता बिल्डर्स, देश प्रेम निर्माण सेवा, श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी प्राली, गौरी पार्वती र देश प्रेम जेबी, भण्डार थोदुङ वर्ल्ड वाइड र गौरी गणेश जेबी, श्री झरना कन्स्ट्रक्सन, श्री पशुपतिनाथ कन्स्ट्रक्सन, कोशी बिल्डर्स, राजधानी कन्स्ट्रक्सन, गोर्खा कन्स्ट्रक्सन, सुमन कन्स्ट्रक्सन, मणिचुर निर्माण सेवा, सोम सन्स कन्स्ट्रक्सन प्राली, लोकवीर र ओम नीलकण्ठेश्वर र शान्ति जेबी, विशाल एन्ड विराट कन्स्ट्रक्सन प्राली, सम्झना निर्माण सेवा, सैलुङ कन्स्ट्रक्सन कम्पनी प्राली, ज्वाल्पा देवी निर्माण सेवा गोर्खा, सन्तोष निर्माण सेवा, सप्तपथ निर्माण सेवा कम्पनी प्राली, कोशी बिल्डर्स, मङ्गलदीप मल्टिपर्पोज प्राली, सालीनदी कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राली, ढाप भोटेश्वर निर्माण सेवा, देवी थान निर्माण सेवा, शिशिर निर्माण सेवा, ओम वज्रगुरु कन्स्ट्रक्सन प्राली, बट्टु सफल निर्माण सेवा प्राली लगायतका सयौं ठेकदार कामचोर भन्दै सार्वजनिक गरेका यी नाम मन्त्रीज्यूहरूले बिर्सिनु भयो कि भनेर स्मरण गराएको। अहिले यी नाम पढ्ने अनि उनीहरूबाटै विकास आयोजनामा मनोमानी भएको देख्ने आम जनताले मन्त्रीज्यूलाई सोध्न थालेका छन्। ठेकदारलाई तर्साएर आर्थिक उद्बस गर्ने नाम सार्वजनिक गरिएको थियो वा ढिला सुस्ती र मनोमानी रोकेर विकास आयोजनालाई गति दिन हो, यही प्रश्न गरिरहेका छन् आम नागरिकले। लामो लिस्ट सार्वजनिक गरेको गृह मन्त्रालयले आखिर के गर्यो त यी ठेकदार कम्पनीलाई, यही प्रश्न हामीले पनि गरेका छौँ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। यो कम्प्याक्ट भइसकेपछि कहिले पनि यो उक्किनु हुँदैन। अब यस्तो अब मात्रा छ। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी पाँचखाल मेलम्ची सडक निर्माणमा भएको कमर्सल पेस्टको स्थलगत वास्तविकता, ठुला ठेकदारको सिन्डिकेटबाट प्रभावित हुँदै आएको विकास परिपाटी बारेको रिपोर्ट र पाँचखाल मेलम्ची सडक निर्माणको सरकारी पक्ष सडक आयोजना निर्देशनालय एडबीसँग मागेको जवाबसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या गुनासो भई हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। तपाईहरूका
समस्या र गुनासोलाई कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, लामो समय हिले र धुले बनेको पाँचखाल मेलम्ची सडक 2072 सालको भूकम्पपछि आकस्मिक सडक आयोजनाका रूपमा एडिबीको 88% अनुदान र नेपाल सरकारको 12% लगानी रहने गरी ठेक्कामा लगाइयो। 1 अर्ब 9 करोडमा ए लेभलको ठेकदार कम्पनी स्वच्छन्द आशिष जेबीले ठेक्का लिएको सडक समयमै बन्ने र शास्ति हट्ने धेरैले आकलन गरेका थिए। तर लामो समयसम्म स्तर उन्नतिको काम नै नगरेको यो ठेकदार कम्पनीले चौथो पटक थपिएको म्याद गुज्रिन लाग्दा हतार सब कन्ट्र्याक्टर मार्फत कमर्सियल पेश गरेपछि भने स्थानीय आक्रोशित बन्न थालेका छन्। स्थानीयको गुनासोपछि उनीहरूसँगै केही दिन अघि हामी पुग्दा देखेको दृश्य र स्थानीयको गुनासो समेटेको यो स्थलगत रिपोर्ट हेरौँ। देशमा विकासका विभिन्न परियोजनाहरू यति बेला सञ्चालित छन् र समयमै काम नभएका गुनासाहरू विभिन्न निकायमा उजुरीका चाङका छन्। अर्थात् सरकारले विभिन्न क्षेत्रमा सडक विस्तार, सडकको वृद्धि, विकास स्तर उन्नतिका लागि विभिन्न परियोजना अन्तर्गत काम गरिरहेको छ र विभिन्न नाम कलिएका ठुला ठेकदारले समेत समयमै काम नसकाएको भन्दै कालो सूची देखुन लिएर उनीहरूको धरौटीसम्म जफत भएका दृष्टान्त पनि धेरै छन्। र आज म तपाईँलाई त्यस्तै एउटा बहुप्रतीक्षित सडक खण्डको स्थलगत वास्तविकता र रिपोर्टिङ देखाउँदैछु। हो, म यति बेला काभ्रे जिल्लाको विशेष गरी यो भूकम्पपछिको आकस्मिक प्रोजेक्ट अन्तर्गत निर्माणका लागि भनेर ठेक्कामा लगाइएको सडक खण्ड जुन 0 किलोमिटरदेखि मेलम्चीसम्म करिब 23 किलोमिटरको यो सडक खण्ड 33 महिनामा निर्माण सम्पन्न हुनुपर्ने भए तापनि करिब 5 वर्ष बित्न लागिसक्दा पनि सडकको अवस्था जिउ काट्यो छ। मन लाग्दीमा छोट ए लेभलको दाबी गर्ने स्वच्छन्द निर्माण सेवाको बर्मलोट। यो देशको श्राप लाग्छ, गरिब जनताको श्राप लाग्छ। यो देश मारेर अहिले त ऋण लिएर बनाएको बाटो हो। यो हाम्रा सन्तानमाथि ऋण लागेको छ। यहाँ प्राविधिकहरूले आफ्नो कमिसनको चक्करले गर्दाखेरि चाहिँ यो काम भइरहेछ। के गुणस्तर कामै छैन। यहाँ 2 इन्च वाल ला भन्दा पनि लाउँदैन हामीले, ट्रान्सफर्मर छ यहाँ। एडिबीको लगानीमाथि उठिएको एउटा गम्भीर प्रश्न। योजना कार्यालय छ, योजना प्रमुख छ, उहाँको मार्फतमा चाहिँ फुल फेज सुपरभिजन टिम छ। उनीहरू मार्फत हामी फेरि पनि तपाईँले भनेको स्थानमा के भएको छ तथ्य पक्कै पनि बुझ्ने कोसिस गर्छौँ र बुझ्नेछौँ। पाँचखाल मेलम्ची सडकको मुनुमानीमाथि हाम्रो एक दिने खबर निगरानी। हाम्रो मुलुकमा विकासको काम कसरी भएको छ भन्ने यो दृश्यले छर्लङ्ग पार्छ। एसियाली विकास बैंक एडिबीको आकस्मिक कोषबाट निर्माण सुरु गरिएको पाँचखाल मेलम्ची सडक खण्डमा यति बेला दिनरात गरेर हतार काम भइरहेको छ। हतारमा काम गर्दा सडक गुणस्तरीय नभएको र पिच गरेको हप्ता 10 दिनमै उप्किन थालेको भन्दै स्थलीयले गुनासो गरेपछि हामी स्थानीयसँगै 0 किलोमिटरदेखि मेलम्चीसम्मको सडक खण्डमा स्थलगत रिपोर्टिङमा पुग्यौँ। यो कम्प्याक्ट भइसकेपछि कहिले पनि यो उफ्रिनु हुँदैन। भूकम्पपछि आकस्मिक सडकका रूपमा सरकारले बजेट पार्दै एडिबीको सहयोगमा निर्माण भइरहेको करिब 23 किलोमिटर सडक खण्डको आज स्थलगत रूपमा तपाईँलाई देखाइरहेका छौँ।
0 किलोमिटरदेखि मेलम्चीको यो जुन म उभिएको पुलसम्म निर्माणको जिम्मा पाएको शोषण र आशिष जेबी जो यसको मुख्य ठेकदार हो, यसले अर्को सहायक ठेकदार भनौँ अर्को ठेकदार खडा गरेर अर्को सब कन्ट्र्याक्टरलाई खडा गर्यो, जुन सब कन्ट्र्याक्टर ABN कन्स्ट्रक्सन लिमिटेड प्रणाली, जसले यसको बाँकी खण्ड जुन शोषण र जेबीले पाएको उसले केही किलोमिटर सडक खण्ड निर्माण गरिसकेपछि यो सडक खण्डको विशेष गरी धेरै भागको जिम्मा पाएको ABN कन्स्ट्रक्सन प्रणालीले गरेको काम गुणस्तरहीन भयो। पिच गरेको 10-15 दिनमै पिच उक्किन थाल्यो र जुन पिचका लागि तोकिएको मापदण्ड पुरा भएन भन्दै यति बेला यहाँका नागरिकहरू यो विषयमा बारम्बार विरोध र यो कदम सच्याउनु पर्ने माग गरिरहेका छन् र 0 किलोमिटरदेखि हामीले तपाईँलाई यति बेला यो मेलम्चीको पुलसम्म आइपुग्दाखेरि यो सडक खण्डमा कहाँ कहाँ कमी कमजोरी भए म तपाईँलाई एकपटक विभिन्न ठाउँका यो सडक खण्डमा देखिएका दृश्यहरू। उक्त सडक निर्माणको ठेक्का पाएको स्वच्छन्द आशिष जेबीले केही सडक खण्ड निर्माण गरेर बाँकी रहेको सडक खण्डको जिम्मेवारी सब कन्ट्र्याक्टर ABN कन्स्ट्रक्सन मार्फत हुँदै आएको छ, जसले यति बेला धम्माधम सडकमा काम गरिरहँदा गुणस्तरीय काम नभएको भन्दै स्थानीयले विरोध गरिरहेका छन्। लसाले समात्ने एउटा मात्रा नभइसकेपछि त यो त अटोमेटिकली फुट्ने भयो। त हेर्नुहोस्, यो अब खुट्टाले फुट्ने पिच, अब यो यसलाई पिच भन्छ। ल हेर्नुहोस् त, तर यो भर्खरै गरेको हुनसक्छ नि त कि कति दिन भयो गरे? होइन, यो लगभग सेट भइसकेको छ। यो सेट हुनको लागि त तपाईँको जब तपाईँको रोलिङ हुन्छ, रोलिङ भइसकेपछि एक रात एक दिन जाने बित्तिकै त यो त अटोमेटिक सेट हुने कुरा हो। काठले राज्य देश मार्ने लट्ठीले यस्तो लट्ठीले खाने केही हो। अब यो यो सडक मैले अधिकार पाएँ भने म यिनका सन्तान सहित लगेर जिन्दगीभरिको लागि कुयाउने बनाउँछु। देश मारेर खानेका सन्तान सबै मर्छन्। तिनले अहिले पैसा कमाएका होलान्, भोलि तिनका सन्तान पूजा हुन्छन्, ड्रगिस्ट हुन्छन्, बाङ्गा हुन्छन्, मानसिक रोगी हुन्छन्, ती सबै काम नलाग्ने हुन्छन्। अहिले तिनीहरूले पैसा कमाएर फुर्ती गरेर हुन्छ। यिनलाई यो देशको श्राप लाग्छ, गरिब जनताको श्राप लाग्छ। यो देश मारेर अहिले त ऋण लिएर बनाएको बाटो हो यो। हाम्रा सन्तानमाथि ऋण लागेको छ यहाँ। हाम्रा सन्तानले यसको ऋण तिर्नुपर्छ। तर के फेरि 5 वर्षपछि अर्को सन्तानले तिर्ने? यसरी देश मारेर कमाउनु पाइन्छ? अहिले यिनीहरू खालान्, जाँड खालान्, भट्टीमा रमाइलो गर्लान्, डन्डी फुडी घुमाउलान्, मजा गर्लान्, तर देश मारिरहेछन् अनि गरिब जनताको आँसु खाइरहेछन्। अनि त्यो गरिब जनताको आँसुले तिनका सन्तान दर सन्तानलाई पोल्छ। र सडकको विषयमा भन्नुहोस् मलाई ठ्याक्कै। सडकको विषयमा तपाईँहरूको विरोध र आपत्ति चाहिँ सडकका विषयमा यो गुणस्तरहीन काम भयो। एउटा सुरुमा एउटा कन्ट्र्याक्टरलाई काम लगाइयो, त्यसपछि सब कन्ट्र्याक्टर खडा गरियो र तपाईँको चाहिँ अहिले करिब 23 किलोमिटर सडक खण्ड 5 वर्षसम्म पनि बितेन, बनेन। करिब 33 महिनामा बन्नुपर्ने सम्झौता भन्ने कुरा छ। के थियो वास्तविकता? यो मैले बुझ्दाखेरि अघि मैले साइनबोर्ड हेरिरहेको थिएँ, यो अर्थक्विक इमर्जेन्सी फन्डबाट आएको पैसा रहेछ। एडिबीदेखि लिएर यो यहाँदेखिको मात्रै सेटिङ छैन, मनिलासम्मको सेटिङ छ यहाँ। एडिबीदेखिका मान्छेले खाइरहेछन्। यसको जवाबदेही एडिबीसम्म हुनुपर्छ। किनभने एडिबीले त भन्छ नि त, ऊ त पारदर्शी, हामीलाई पारदर्शीको शिक्षा सिकाउँछ, करप्सनको शिक्षा सिकाउँछ। अनि यो एडिबीले फन्ड गरेको, एडिबीले हाले पैसा, यो करप्सन होइन? एडिबीले हेर्नु पऱ्यो नि त। यो नेपाल सरकार त सबै, हामीलाई त कसैको आशै छैन। प्रधानमन्त्री नै, हाम्रो यहाँको प्रधानमन्त्री नै सुरक्षित छैन भन्दै हिँड्नुहुन्छ। आफ्ना 300जना सुरक्षाकर्मी अघि पछि लाएर हिँड्ने प्रधानमन्त्री नै म सुरक्षित छैन देशमा भन्नुहुन्छ। अनि यस्तो देशमा एडिबीले हेर्नु पऱ्यो नि त, उसले हाले पैसा हो नि त। यो करप्सन हो कि होइन? नभए एडिबीको मनिलादेखि यहाँ करप्सन भइरहेछ। अनि यो मनिलादेखिको करप्सन चाहिँ एडिबीले हेर्नु पऱ्यो, नभए नेपाली जनताले यो ऋण तिर्नु हुँदैन। हामीले अलिकति बुझेको अनुसार, हामी जेसुकै पनि अलिकति बुझ्नु जनता हो। आसफाल प्रविधि भनेको अमेरिकन प्रविधि हो। यो सडक 10 वर्षसम्म बनेको, 10 वर्षसम्म ग्यारेन्टी हो। त्यो केही पनि हुनु। अहिले हेर्नुहोस् यहाँ हामीले यसो गर्दा खुरखुर खोसिन्छ। यही हो बनाएको। 1 हप्तामा हामी सडक खसेर हिँड्ने, यो 10 वर्षको ग्यारेन्टी हो। यति चाहिँ नेपाली जनतालाई थाहा हुनु पऱ्यो। आसफाल प्रविधि भनेको 10 वर्षको लागि यो ग्यारेन्टी सडक हो, जहाँ पनि बन्छ। त्यति त हामीलाई थाहा छ नि।
अहिलेको जमानामा हामी जस्तो नेपाली जनतालाई ठग्न मिल्छ? हामी चाहिँ अलिकति बुझेका छौँ, हामी चाहिँ अलिकति पढे लेखेका छौँ। अनि यही अहिले यो जेसुकै होस्, म यसको सबैभन्दा दोषी एडिबी भन्छु। एडिबीले यो उधारेर बनाउनु पर्छ। सबै उकाएर दिनुपर्छ, अर्को नयाँ हाल्नुपर्छ भन्ने खालको कुराको प्रस्ताव छ। बिहान त्यो हुँदै हुँदैन त्यो 5 दिनमा गइहाल्छ नि। हातले यसरी पानी पनि उठिन्छ होला पिचमा। कति दिन भयो यो पिच गरेको? यो पिच गरेको तपाईँको हाराहारी भयो 10-15 बढीमा 20 दिन भयो तपाईँको गरेको चाहिँ। यसरी गर्दा भत्किने बाटो यसको के चाहिँ उ भयो त ल भन्नुहोस् त? के नभयो भने यो बाटोमा 25 टन जान बोकेर आउँछ एउटा गाडीले। अब यो हातले उकिने पिच यो गरे नगरे कुनै फाइदै छैन। यसको सट्टा त बरु यो कच्ची नै भएको भए राम्रो हुन्थ्यो। एकदम टिपर पनि चल्ने ठाउँ भयो दिनमा सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा टिपर पनि चल्छ होइन। अब अहिले यो पिच भइरहेको छ, एडिबीको प्रोजेक्ट हो, अर्बौँको भन्दा माथिको प्रोजेक्ट छ 23 किलोमिटर सडकका लागि होइन। अब तपाईँहरू अहिले स्थानीयहरू सडकमै आएर यो कोट्याउँदै यो भएन भनेर विभिन्न निकायमा गइरहनु भएको छ होइन। यो सडकसहित तपाईँको प्रतिक्रिया राख्नुहोस् त। मेरो चाहिँ प्रतिक्रिया चाहिँ सर यो चाहिँ पिच गर्नुभन्दा चाहिँ यो माटो मुछेर यो लिपिया बराबर हो। यो गोबर मिसिया जस्तो छ। ल हेर्नुहोस् त यो हातले कोट्याउँदा यसरी आउने होइन, यो चाहिँ हुँदै भएन। यो फेरि पुनः उकाएर एकचोटि राम्रो गर्नुपर्छ भन्ने हाम्रो माग हो। स्थानीयको गुनासोपछि हामी निर्माण भइरहेको सडकको स्थलगत अवलोकनमा निस्क्यौँ। विभिन्न स्थानमा सडक पिच गरेको 1 हप्तामै सडक उप्किएको थियो। चैत्र 17 गतेसम्म अन्तिम म्याच भएकाले ठेकदारले हतारमा काम गरिरहे पनि धेरै स्थानको पिच सामान्य बल प्रयोग हुँदा समेत उप्किएको पाइनुले गुणस्तरहीन काम भएको देखिएको छ। देखिहाल्नुभयो सडकमा जुन मापदण्ड तोकिएको छ, सडक निर्माण गर्दाखेरि जुन मापदण्ड छ त्यो मापदण्ड पालना नभएको भन्दै यति बेला यहाँका स्थानीयले विरोध गरिरहेका छन्। र त्यसै मध्येका एकजना स्थानीय मसँग हुनुहुन्छ। म थोरै कुराकानी गर्छु। हजुरको शुभ नाम र हजुरको कुन यो 3वटा नगरपालिकाभित्र पर्छ भनिएको छ, कुन नगरपालिका? अहिले हामी मेलम्ची नगरपालिकामा छौँ होइन। म चाहिँ होम प्रसाद चौलाग है। यो चाहिँ विशेष गरी 5 खालको 0 किलोमिटरबाट सुरु भएको सडक खण्ड काभ्रेको अर्को मण्डनदेवपुर नगरपालिका र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकासम्म जोड्ने एउटा लाइफलाइनको रूपमा यो सडक सदियौँदेखि चल्दै आएको सडक हो। यो सडक यस अगाडि पनि एकपटक चाहिँ ओटासिल पिच भएको र त्यो चाहिँ 1-2 महिना नटिकिकन पनि फेरि अर्को भूकम्प पछाडिको अर्को सन्दर्भमा एडिबी मार्फत यो बाटोको पिचको काम भइरहेको र लगभग अहिले सरसर्ती हेर्दाखेरि 0 किलोमिटरदेखि कुन्तासम्म कम्प्लिट भएको। त्यसपछि कुन्ताको त्यो कोदारीको खण्ड जुन हिङ्गवापाटीदेखि सिपाघाटसम्म पर्छ त्यो खण्डको काम पनि सब बेसको काम सकिसकेको हामीले हेर्ने क्रममा देखिरहेका छौँ, हिँड्ने क्रममा देखिरहेका छौँ। र अरू लगभग पिचको काम सकिएको थोरै 3 किलोमिटर जति मात्रै बाटो त्यो पनि पिचको क्रममा सुरु भएको। तर गुणस्तरको हिसाबले हेर्दा पहिला ठेक्का जसले लिएर आयो स्वच्छन्द निर्माण कम्पनी, उसले गरिन्जेलको पिचको काम चाहिँ अलिकति क्वालिटीको हिसाबले राम्रो देखिएको। पिच भएको 1 वर्ष नागिसक्दा पनि खासै खाल्लाखुल्ली नपरेको, एउटा लेभल चाहिँ नबिग्रेको देखियो। तर पछाडि सब कन्ट्र्याक्टरको रूपमा अर्को कम्पनीले काम गर्न थालिसकेपछि अहिले हामीले स्थलगत रूपमा हेर्दा पनि के देखिन्छ भने हातले कोट्याउँदा एउटा सिङ्कोले कोट्याउँदा पनि पिचको क्वालिटी चाहिँ सुरु खरानी कोटा जस्तो देखिने खालको देखिएको छ। यसले चाहिँ विशेष गरी यो 3वटा नगरपालिका त्यसमा पनि मण्डनदेवपुर र मेलम्ची नगरपालिकाले असाध्यै चासो नराख्ने हो भने असाध्यै मेहनतपछि दोस्रो पटक पिच हुँदै गरेको बाटोको अभिगत एकदम खराब भइरहेको छ। यसलाई विशेष गरी स्थानीय सरकार भनेर चिनिने स्थानीय तहका जनप्रतिनिधिहरू, जो मेयर हुनुहुन्छ, जो उपमेयर हुनुहुन्छ, जो वडा अध्यक्षहरू हुनुहुन्छ, जसको भूगोल पर्छ, उहाँले विशेष खालको निगरानी राखिदिएको भए अहिलेको यो स्थिति आउने थिएन। त्यो कुरालाई ध्यान दिँदै अझै पनि जनप्रतिनिधिहरूको ध्यान जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यो मुलुकमा सडक बन्छ, एक त सडक निर्माण गर्दाखेरिको प्रक्रिया नै सधैँ विवादमा आउँछ र सडक बल्ल तल्ल बन्छ भनेको 1-2 महिनामा भत्किन्छ अनि स्थानीय विरोधमा आउनुपर्छ र ठेकदारले आफ्नो भुक्तानी बोकेर कहाँ हो कहाँ थाहा छैन। यो विडम्बना यति बेला यो काभ्रे जिल्लाका 3वटा नगरपालिकाले मात्रै होइन मुलुकभर निर्माण भइरहेका विभिन्न ठाउँमा स्थानीयले गरेका विरोधले स्पष्ट पार्छ कि हाम्रो विकास प्रणाली, विकासको अभ्यास र विकासका काममा कतिसम्म फट्याइ, कतिसम्म मनलाग्दी र कतिसम्म सेटिङमा आउँछ भनेर हामीले कुनै एक पक्षलाई मात्र आरोप लगाएका छैनौँ। जबकि मूल ठेकदारले यहाँ सम्झौता गरिसकेपछि एक त 5 वर्षसम्म पनि यो सडक बनाउन सकेन। त्यसपछि अर्को ठेकदारको भर छोडेर यति बेला यो सडक अलपत्र पारेपछि यो सडकमा
काम हुँदै गर्दाखेरि पनि गुणस्तरहीन काम भएपछि नागरिकहरू जाएका छन् र भनिरहेका छन् यो बेलैमा रोक्नुपर्छ यो कदम र गुणस्तरयुक्त काम गर्नुपर्छ। हामीले हेर्दाखेरि त काहीँ पनि गुणस्तरहीन नै काम भएको छ। अब हामी तपाईँको यहाँको त कुरा बजारको स्थिति त यो छ भने पर्तिर जङ्गलतिर भएको काम कस्तो होला, हामीले त त्यो भनिरहेको छौँ। उनीहरू आउँछ हतार गर्छ, रातारात काम गर्छ। यहाँ हामीले होइन अब बजार छ रातारात काम गरोस् पनि केही पनि भएन। भोलिपल्ट हामी हेर्छौँ, हामीले हेर्दाखेरि यस्तो भएन भनेर भन्छौँ। अब हाम्रो कुरा सुनाइ हुँदैन। तपाईँले स्थानीय प्रतिनिधिलाई भन्नुहोस् भन्छ, स्थानीय प्रतिनिधिलाई भन्नु यहाँ उपस्थित हुँदैन उनीहरू। के कारणले हो है? हाम्रो अगाडि उनीहरूलाई लाज भएर हो कि के हो? हामीले त केही गर्दैनौँ। हामीले भोट हालेर जिताएका स्थानीय प्रतिनिधिहरू हुनुहुन्छ, मेयर हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, हरेक हुनुहुन्छ। अब उहाँहरूले चाँडो काम गर्न दिउँ, चाँडो काम गर्न दिउँ, उनीहरू हिँड्छ भनेर हामीलाई चाहिँ त्रास मात्र देखाउने स्थानीय प्रतिनिधिबाट त्यस्तो कुराहरू आइरहने। अब सबैको मिलो मत छ भन्नु खोज्नु भयो क्या? यो निर्माणको काममा त्यो चाहिँ छ कि भन्ने त्यो हाम्रो त हामीले त जनता लेभलबाट हेर्दाखेरि हामीलाई चाहिँ स्थानीय लेभलबाट नमिले मत छ कि यस्तो फास्ट गर्न पर्ने, धेरै चाँडो गर्न पर्ने, रातारात काम गर्न पर्ने चाहिँ हो कि भन्ने हामीलाई चाहिँ शङ्का चाहिँ लाग्छ कि ठेकेदारलाई यहाँ हामीले एक प्रकारको एउटा ठेकेदारलाई यहाँ आउँछ होइन, हामीलाई त जति भयो नि नापेर दिने हो। हामीलाई चाँडो गर्नु भनेको छ, यतिभन्दा गर्दैन, 1 इन्च पनि गर्दैन। यत्रो सडक भत्केको छ, यो सबै सम्पूर्ण यो ड्रेन पक्की बनाउनु पर्छ भनेर भन्दाखेरि हामीले यहाँ हेर्नुहोस्, यो जम्मा 4 हात लाग्यो। यहाँबाट उहाँसम्म लाउनुपर्छ, यो तल्लापट्टि यो नाली अरू भत्केको छोड्या छ। यो दृश्य यो हेर्नु त, यो दृश्य यहाँ 4 हात लगाएर हिँड्यो, त्यो पनि रातारात। ढुङ्गा खोलाको ढुङ्गा प्रयोग गरिया छ, यसमा सिमेन्ट बस्दैन भन्ने प्राविधिकहरूको भनाइ छ। यो अर्को खानीको ढुङ्गा प्रयोग गर्नुपर्छ भनिएको छ। यो गोलो ढुङ्गा राखेर छ खोलाको यहाँबाट उनीहरू जे सजिलो हुन्छ, जे नाफा हुन्छ त्यही गरेर हिँडेको छ उनीहरू। काम त अब खोइ ल्याङफ्याङ छोडिदिएको छ, अब खोइ बनाउने भनेको छ, ठेकेदार भाग्यो भनेको छ, कोहीले पैसा तिरेन भनेको छ, के भनेको छ हामीलाई चाहिँ केही थाहा भएन। यस्तै हो, यो जाम छ, नालीको धुलो उडेर सबै खानातिर गइरहेको छ, यस्तो बिहाल बनाइरहेछ। नापिसकेछ है मामाले, पैसा लिइसक्यो ल त्यहाँ त्यो सडकको अफिसमा को छ बुझिराखन, म यहाँ एउटा गरेर है त्यो गुणस्तरीय काम सिमेन्ट वाल तपाईँ त्यो उहाँले लात्ती हाने करिब 23 किलोमिटर रहेको सडक खण्ड पाँचखाल नगरपालिकाको 0 किलोमिटरबाट सुरु हुँदै मण्डन देवपुर नगरपालिकाको कुन्ताबेसी सिपाघाट ढाँट खोला हुँदै मेलम्ची नगरपालिकाको मेलम्ची बजारसम्म पुग्ने सडक हो। हाल भइरहेको पिच आस्पा प्रवृत्तिको र उक्त प्रवृत्तिबाट सडकको स्तरोन्नति गर्दा 10 वर्षसम्म टिकाउ हुने दाबी गरे पनि सडक पेच भएको हप्ता 10 दिनमा उप्किनुले गुणस्तरमा ठेकदार पक्षले हेलचक्राइ गरेको प्रश्न हुन्छ। अब हामी यहाँनिर हामी यो पिच देखाइरहेको छौँ, तपाईँले यो क्यामेराले यहाँ जुम गरेर देखाउनु होला। अब तपाईँलाई म यसको भन्छु, यो सेन्टर पोइन्टमा यो सडक चाहिँ मापदण्ड अनुसार भइसक्यो, यो ठिक छ भनेर यो ठाउँमा होल गरेर यो चाहिँ प्याक गरिएको छ। यसको चाहिँ यहाँ यो होलको मेटेरियल निकालेर प्राविधिकले हेरिसक्यो र त्यो प्राविधिकले यो पास गरिसक्यो, त्यो पास भएको पुष्टि हो यो भने यहाँ पास भएको छ। अब तपाईँ यहाँ हेर्नुहोस्, अब यो भत्कीको यो गर्नै पर्थ्यो, उसले यो गरेको छैन, यो त छोडिदिउँ। अब यो अहिले यो हातले निकाल्यो भने पनि निक्लिने कन्डिसनमा छ। यो हेर्नुहोस् है, यो जस्ताको तस्तै छ। अब म हातले निकाल्छु यसलाई, धेरै निकाल्यौँ हामीले। ल हेर्नुहोस्, म औँलाले निकालिरहेको छु यो। ल हेर्नुहोस् अब यो पिच, ल यसलाई चाहिँ सडकले पास गरिसकेको छ भने यो काम बन्द हुनुपर्छ कि पर्दैन? ल हेर्नुहोस्, यो म हातले निकालिरहेको छु। ल हेर्नुहोस् त त्यसको अवस्था हेर्नुहोस्। अब यो पास गर्ने प्राविधिकलाई पनि कारवाही हुनुपर्छ कि पर्दैन? यो चाहिँ एकदमै यो जनचासोको कुरो हो। हामीले जनताको तर्फबाट यो कार्य गरिरहेका छौँ। हामीलाई कसैको दुश्मनी छैन, इस्यु छैन। हामी मात्रै गलत कामको र गलत क्रियाकलापको हामीले विरोध गर्नुपर्छ। हामी सामाजिक मान्छे हामी भने अब यो के हुन्छ र तपाईँहरू भन्नुहोस्, यसलाई चर्चाको विषय बनाउनु पर्यो। यो नितान्त गलत छ। म यो सडक निर्माण गर्ने चाहिँ जुन कम्पनी छ त्यसको मात्रै गल्ती नभएर यो गल्ती भनेको राज्यले लाइसेन्स दिएका जुन बिटुमिन मिश्रण गर्ने चाहिँ कम्पनीहरू छन्, तिनीहरूले यो तयार गरेर हाम्रो माल यतिमा बिक्छ भनेर कम्पिटिसनमा व्यापार गर्छन्।
कम्पिटिसनमा व्यापार कसरी गर्दा रहेछन् भन्ने कुरा यो देखियो। त्यस्ता किसिमका ती भिटामिन प्रयोग गरेर चाहिँ यो तयार गर्ने उद्योगहरू पनि बन्द गर्नुपर्छ। त्यस्ता उद्योगहरूलाई पनि सरकारले कारबाही गर्नुपर्छ। यो नि अहिले यस्तो नै हुन्छ त यो पिच गरेको कति दिन भयो जम्मा पिच गरेको चाहिँ? दर्शकमित्र, हामी यति बेला यो 0 किलोमिटरदेखि मेलम्ची जाने सडक खण्ड स्थलगत रिपोर्टिङ गरेका छौँ र विभिन्न ठाउँमा प्राविधिकले यहाँको नमुना सङ्कलन गरेर प्राविधिक रूपमा ठिक छ भनेको ठाउँहरूमा समेत त्रुटि भेटिएको छ र पिच गरेको लामो समय भइसक्दा पनि यो हामी हेर्न सक्छौँ यसरी यो पिचहरू निक्लिएको छ। ल हेर्नुहोस् ल कस्तो गुणस्तरको काम भएको छ भन्ने एउटा यो उदाहरण हो र यो हाम्रो मुलुकमा विकासको काम कसरी भएको छ भन्ने यो दृश्यले छर्लङ्ग पार्छ। यत्रो महत्त्वपूर्ण र 1 करोडभन्दा माथिको करिब 23 किलोमिटरको सडक खण्ड निर्माण गर्दा जुन 2072 सालको भूकम्पपछि आकस्मिक सडकका रूपमा यो सडक निर्माणको काम एक त समय सीमा सकिसक्दा पनि निर्माण सम्पन्न भएको छैन भने अर्को ठाउँमा ठेकदारले अर्को ठेकदारलाई जिम्मा लगाएसँगै कामको गुणस्तरमाथि पनि प्रश्न उठेको छ। यो हामीले बोलिरहेका छैनौँ, यो दृश्यले बोलिरहेको छ र यो दृश्यले देखाउँछ कि कसरी यहाँ यो काम भएको छ भन्ने। ल हेर्नुहोस् काम गर्ने ठाउँमा परेन भनेको त्यो स्वतन्त्र जेबीकै स्वतन्त्र जेबी अलि भएन जस्तो लाग्यो सर। यसलाई अलिक राम्रो बनाउनु पर्यो भन्ने कुरा भयो सर मेरो लागि चाहिँ। उहाँहरू भन्नुहुन्छ अब यो हुँदैन, यो गर्दैनौँ, हामी सक्दैनौँ, लाँदैनौँ भन्ने कुरा गर्नुहुन्छ। त्यतिको लागि चाहिँ गर्नु पर्यो सर। जिरो किलोमिटरदेखि मेलम्ची सडक खण्डमा ठेकदारले मनपरी काम गर्दा समेत 3वटै स्थानीय तह मौन बसेका छन्। अधिकांश सडक मण्डन देउपुर नगरपालिकामा पर्ने भए पनि आफूहरूको दायित्वभित्र नपर्ने भन्दै स्थानीय तह पन्छिने गरेको छ। सडकको दायाँ बायाँ शाखा सडकमा पिच गर्ने सहमति भएको थियो। अहिले त्यो पिच नभएर यहीँ कुन्दा चोकमा प्रायःजसो गाडी एक्सिडेन्ट भइरहन्छ। त्यो माथिबाट मात्र पिच गरिदियो, तल त्यो अलिकति तलसम्म गरिदिएको भए सायद त्यो हुँदैन थियो होला। अब गुणस्तरकै हिसाबले गर्ने हो भने त्यो बैरी पिपल बस पार्क भनेर नगरले उ गरेको छ, त्यहाँनिर आधी बाटो भाँसेरै गइसकेको छ। सायद अब वर्षा अलि लामो पर्ने हो भने त्यो यातायात नै अवरुद्ध हुन्छ। र गुणस्तरको विषयमा चाहिँ स्थलगत हेर्दाखेरि पनि त्यहाँ देखिन्छ गुणस्तर पनि भएको छैन। यो माथि पनि यी शाखा सडकहरू पिच गर्ने सहमति भएको थियो, त्यो भएन। यता सडकको ठेक्का लगाएर नियमनको जिम्मेवारी पाएको आयोजना निर्देशनालय एडिबीले समेत अनुगमन नगरेको स्थानीयले आरोप लगाएका छन्। अर्कातर्फ एडिबी आफैले यो सडकको कामको अनुगमन र सुपरिवेक्षणका लागि कन्सल्ट्यान्ट राखे पनि उक्त टोलीले सडकमा गुणस्तरहीन काम हुनबाट रोक्न सकेको छैन। सरकारी कार्यालय पनि ढोकादार बसिन्छ र सर? सरकारी कार्यालय पनि ढोकादार बस्ने हो? तपाईँहरू सङ्घीय मामिलाबाट सडक विभाग गर्ने अनुमति भएको छ क्या? त्यसरी ढोका लाउनु के छ? एउटा पिच गरेपछि मैले यो सडक पिच गरेको कति घन्टामा सुक्छ? कति घन्टा भनेको कति घन्टामा फ्रेन्ड फाइन्थ्यो? 24 आवर 48 आवर कति हो? पिच भने अस्फाल्टलाई प्रब्लम अस्फाल्टको मात्रै कुरा गर्ने हो। हाम्रो बाटोको कुरा गर्ने भने तपाईँलाई झन्डै रोलिङ गरिसकेको छ। न्युमेटिक टायर भन्छ नि त, न्युमेटिक टायर रोल गर्ने बित्तिकै तपाईँको 3 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा सेलाउनु पर्छ। जस त्यो हिटमा जानु हुँदैन, सेलाउनु पर्छ। सेलाएपछि त्यसमा गुडाउनु हुन्छ। कति भन्नुभयो? 3 देखि 4 घन्टा। 3 देखि 4 घन्टा सेलाउनु पर्छ। जस्तै हो, मैले मेरो बुझेको भाषामा
सबै साइड क्लिन्स गर्नुभयो सुरुमा, राइट? साइड ड्रेन गर्नुभयो, ग्राभेल हाल्नुभयो, सब बेस बनाउनुभयो र पिच गर्नुभयो। पद्धति होइन, फर्मेटै होइन सर। यति पिच गरिसकेपछि कम्प्लिटली 3 घन्टा पिच गरेपछि 3 घन्टा न्युमेट्रिक रोलर रोल गरिसकेपछि फाइनली त्यसपछि 3 घन्टादेखि रोकेर राख्नुपर्ने हुन्छ। त्यो त सेलाउनु पर्छ, असफाल्ट गर्नु तातो। जस्तै आज बेलुका पिच गरे भोलि बिहान आउँदाखेरि सेट भइसक्नुपर्छ भनेर बुझौँ। एकदम त्यो त्यति पनि पुग्नु पर्दैन, 3-4 घन्टा पुग्यो भने हुन्छ। सेलाउनु पर्छ जस पिच जुन तातो हुन्छ तातो 140-45 ले गरिन्छ त्यो चाहिँ ड्रप हुनुपर्छ, टेम्परेचर चाहिँ एकदम मिनिमम हुनुपर्छ। तपाईँको अनि 3 घन्टा 4 घन्टामा सेट भएको पिच हातले निकाल्न मिल्छ कि मिल्दैन। तर तपाईँले गर्नुभएको सडकको पिच तपाईँहरू म जाउँ हेर्नुहोस्, अहिले जाउँ, मलाई राति यहीँ बस्नु पर्यो, केही छैन, यहीँ बसौँला। पिच कहाँ कहाँ निक्लिन्छ हातले, म तपाईँलाई सबै ठाउँ यहाँदेखि मेलन्चीसम्म जान गर्नुमा छ, एकाध बाइक होइन पिच हातले निक्लिएको छु होइन। त्यहाँ नजाउँ, एकछिन ल्यापटपमा म तपाईँसँग भयो, मसँग मोर देन 12-15 GB भिडियो होला। फेरि मैले जबरजस्ती निकालेको छैन है सर, नर्मल्ली। अझ इन्ट्रेस्टिङ पार्ट त प्राविधिक अब यहाँ तपाईँ नै हुँदो रहेछ। तपाईँले नापजान चेकजान गरेर प्राविधिक रूपमा फिट छ भनेर भनेको ठाउँको अपोजिटमै मैले स्ट्यान्डर्ड ल्याएको पिटिसी ल्याएको भनेको यहाँ प्राविधिक ठिक भन्नु भएको छ। ल यहाँ हेर्नुहोस्, मैले अरू केही सोधेँ है, तपाईँले निक्लिनु भन्नु पनि हातले, तर मजाले पिट निकालेको मेरो बुझाइमा त्यो छ त मिल्दैन भन्नु। यसलाई के बुझाउँछ म, यसलाई बुझाइदिनु सक्छु किन निक्ल्यो, यो कहाँ मिस्टेक हो? यस्तो होला, ठिकै छ। त्यो सर्ट एन्ड लोकलाइज पोर्सनहरू जुन गिटीहरू सर्फेसमा अलिअलि देखिन्छ नि ठाउँ ठाउँको, त्यो गिटीहरू आउन सक्ने अवस्था हुनसक्छ होइन, सर्ट एन्ड पोर्सनहरूको। तर थ्रु आउट त्यस्तो हुँदैन त्यो। बरु आयोजनाले राखेका प्राविधिक कर्मचारी र एडिबीका कन्सल्ट्यान्टले प्राविधिक परीक्षण गरेको स्थानको सडक समेत सामान्य बल प्रयोगबाट उब्किनुले मिलोमतोमै गुणस्तरहीन काम गरेर अनियमितता गर्न खोजिएको त होइन भन्ने आशंका उब्जाएको छ। यो कम्प्याक्ट भइसकेपछि कहिले पनि यो उफ्रिनु हुँदैन। यस्तो अब हो, सडकको दृश्य र अवस्थाले आफै देखाएको छ यहाँ गुणस्तरीय काम भएको छैन। जहाँ कोट्यायो त्यही सामान्य बल प्रयोग गर्दा समेत उब्किने पिचले ठेकदारलाई मात्रै होइन एडिबीको लगानीमा हुने पूर्वाधार निर्माणको काममा समेत बदनाम बनाएको छ। कमजोरी गर्नेमाथि नियमन र कारबाही गर्न सम्बन्धित सरकारवालाको ध्यान पुग्नुपर्छ। हाम्रो खबरदारी यतिका लागि। अब स्वच्छन्द आशिष जेबीले ठेक्का लिएको सडक आयोजना र यस्ता अन्य विकास निर्माणका काममा हुने ठुला ठेकदारको सिन्डिकेटबाट हुँदै आएको कमर्सियल काम ढिलासुस्ती बारेको अर्को रिपोर्ट हेरौँ। बहुचर्चित मेलम्ची खानेपानी विकास समिति गठन भइसके 5 खाल मेलम्ची सडक खण्डको स्तर उन्नति सुरु गरिएको थियो। सडकको मर्मत 10 वर्ष अघि मेलम्ची आयोजनाले गरे पनि कालोपत्रे प्रयोगमै नआई भत्केपछि अर्को टेन्डर आह्वान गरियो। 2072 सालको भूकम्पपछि आकस्मिक सडक परियोजनाका रूपमा सरकारको 12% र एडिबीको 88% सहयोगमा 5 खाल मेलम्ची सडक खण्ड स्तर उन्नतिको काम सुरु भए पनि लामो समयसम्म कामले गति लिन। सडक निर्माणको जिम्मेवारी पाएको स्वच्छन्द आशिष जेबीले केही सडक खण्ड निर्माण गरेर यत्तिकै छाड्यो। पछि पटक पटक सम्झौताको म्याद थपेर बाँकी रहेको सडक खण्डको काम गर्ने जिम्मेवारी स्वच्छन्दले सब कन्ट्राक्टर एबी&एन कन्स्ट्रक्सनलाई दियो। स्थानीय नेता तथा मेलम्ची खानेपानी आयोजनाको आग्रहमा एडिबी सडक मर्मतका लागि आकस्मिक कोषबाट रकम दिन सहमत भए पनि निर्माण कम्पनीले तोकिएको समयमा काम नसकेपछि एडिबीले बाँकी कामको भुक्तानी नदिने घोषणा गरेसँगै अहिले सडक विभाग मार्फत बाँकी काम हुँदै आएको छ। एडिबीले सन् 2018 को डिसेम्बरमा नै काम सक्ने गरी 96 करोड रुपियाँ भुक्तानी स्वीकार गरेकोमा अहिले ठेकेदारको लापरवाहीले लागत बढेको छ भने एडिबी समेत बाहिरिएको छ। ठेक्का सम्झौताको लामो समयसम्म निर्माण कम्पनीले सडक स्तर उन्नतिमा ध्यान नदिएकोमा अहिले आएर दिनरात काम गरिरहेको छ, त्यो पनि गुणस्तरहीन।
स्वच्छन्द आशिष जेबीले ठेक्का लिएको एउटा प्रतिनिधि सडक मात्रै होइन, ठुला ठेकेदार कम्पनीले एकै पटक धेरै ठेक्का लिने, समयमा काम नगर्ने र अन्तिम समयमा सब कन्ट्र्याक्टर मार्फत हतार हतार गर्दै काम गर्ने परिपाटीले नेपालको विकास प्रणाली प्रभावित भएको पाइएको छ। 5 खाल मेलम्ची सडक खण्डको काममा ढिलाइ र कमसल काम गर्ने स्वच्छन्द निर्माण सेवासँगै जेबी पार्टनर आशिष कन्स्ट्रक्सन विगतमा समेत निर्माण क्षेत्रमा बदनाम बन्दै आएका छन्। उनीहरूले सब कन्ट्र्याक्टरका रूपमा भित्राएको एबिएनएन कन्स्ट्रक्सन भने निर्माण क्षेत्रको नयाँ कम्पनी हो। निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तथा नेपाली काङ्ग्रेसका नेता जयराम लामिछानेको स्वच्छन्द निर्माण सेवा प्रणालीले ठेक्का पाएको मकवानपुर र सिन्धुली जिल्ला जोड्ने बागमती पुल निर्माणमा समेत निकै ढिलाइ भयो। स्वच्छन्द निर्माण कम्पनीले सङ्खुवासभा र भोजपुर जोड्ने अरुण नदीमा पुल बनाउने ठेक्का लिएर काम नै नगरी सरकारी रकम हिनामिना गरेको आरोप खेपेको थियो। अर्को साझेदार आशिष कन्स्ट्रक्सन समेत बारम्बार भवन तथा सडक निर्माणमा गुणस्तरहीन काम गरेको, समयमै काम सम्पन्न नगरेको ठेकेदार कम्पनीका रूपमा चिनिँदै आएको छ। यता गृहमन्त्री रामबहादुर थापा बादलले कामचोर ठेकेदारको सूची सार्वजनिक गर्दा समेत स्वच्छन्द निर्माणको नाम तेस्रो नम्बरमा थियो। आखिर बारम्बार किन हुन्छ त विकास निर्माणमा झमेला र सीमित ठेकेदारको मनमानी? ठुला निर्माण व्यवसायीले कुनै पनि ठुला योजनाको ठेक्का हात पार्न सुरुमै सहमति गरेका हुन्छन्। त्यही सहमतिका आधारमा आयोजनामा कुनै कम्पनीले कम र कुनै कम्पनीले बढीमा टेन्डर भर्छन्। आयोजनाको काम उनीहरूले पूर्व सहमतिकै ठेकेदारले पाउँछ अनि सीमित ठेकेदारका बीचमा मात्रै देखाउनका लागि प्रतिस्पर्धा हुने गरेको छ। यस्ता कम्पनीका सञ्चालक प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई सजिलै प्रभावमा पार्न सक्ने खालका छन्। अझ आफू अनुकूलका नियम बनाउन लबिङ गर्ने केही ठेकेदार कम्पनीले वर्षौंदेखि सिन्डिकेटको राज गरिरहेका छन्। यसरी ठेक्कामाथि ठेक्का थपेर काम नगर्ने गरिहाले पनि सब कन्ट्र्याक्टर मार्फत गुणस्तरहीन काम गर्ने भए पनि उनीहरू कारबाहीको दायराबाट बच्दै आएका छन्। यसरी पहुँच र शक्तिको आडमा सिन्डिकेट चलाउने निर्माण व्यवसायमा काङ्ग्रेस सांसद मोहन आचार्यको रसुवा कन्स्ट्रक्सन, राप्रपाका नेता मोहन विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सन, काङ्ग्रेस नेता जयराम लामिछानेको स्वच्छन्द निर्माण सेवा, काङ्ग्रेस सांसद जीव छिरिङ लामाको लामा कन्स्ट्रक्सन, रमेश शर्माको शर्मा एन्ड कम्पनी र ऋषि सुवेदीको तुदी कन्स्ट्रक्सन अग्रस्थानमा आउँछन्। अहिले शहरी विकास मन्त्रालय खानेपानी सडक मार्फत सयौं ठेक्का समयमा पूरा नगर्नेमा यिनी सिन्डिकेटधारी ठेकेदारहरू बढी जिम्मेवार छन्। सार्वजनिक खरिद नियमावली 2063ले विदेशी कम्पनी आउन सुरुमा 1 अर्ब रुपियाँको थ्रेसहोल्ड राखेकोमा 60 करोड बनाउन संसदमा प्रस्ताव पुगे पनि सांसद रहेका ठुला ठेकेदारको लबिङबाट उल्टै 2 अर्ब पुर्याएको थियो। 2 अर्बभन्दा साना आयोजनामा विदेशी कम्पनी आउन नपाएपछि ठुला ठेकेदारलाई ठेक्का हात पार्न सजिलो भयो। पछि मिलीमतो बढेको भन्दै सरकारले 2076 सालमा नियमावलीको 8औं संशोधन मार्फत 1 अर्बकै सीमा राखे पनि ठुला ठेकेदारको सिन्डिकेट तोड्न सकिएको छैन। बरु ठेक्कामाथि ठेक्का थप्ने प्रवृत्तिका कारण 5 खाल मेलम्ची सडक खण्ड मात्रै होइन, यस्ता हजारौं आयोजनाहरू अलपत्र अवस्थामा छन्। करोडौं अर्बौंको ठेक्का लिएर काम नै नगरी भाग्ने, काम गरिहाले पनि गुणस्तरहीन काम गर्ने ठेकदारको मनोमानी रोक्न सरकारले नियमन अनुगमन र कारबाहीमा कठोर बन्नुपर्छ। सरकारी कोषको विकास आयोजनामा मनोमानी गर्ने ठेकदारसँग साँठगाँठ गर्दै सांसद मन्त्री उपहार दिने कि भाषण र गफबाट बाहिर आई ठेकदार सुधारेर देशको विकास र समृद्धिलाई गति दिने? प्रधानमन्त्रीलाई आम नागरिकको तर्फबाट हाम्रो प्रश्न। अब एकैछिन विश्रामपछि सडक आयोजना निर्देशनालय एडिबीसँग 5 खाल मेलम्ची सडकमा देखेको गुणस्तरहीन काम र विकास आयोजनामा देखिने सुस्त अनुगमन बारे मागेको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँग रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी 5 खाल मेलम्ची सडक खण्डमा देखिएको गुणस्तरहीन पेच र विकास आयोजनामा हुने ठुला ठेकदारको सिन्डिकेट उब्जाएको झमेलाको विषयमा केन्द्रित बनेका छौँ। आयोजना निर्देशनालय एडिबीसँग हामीले 5 खाल मेलम्ची सडकमा देखेको गुणस्तरहीन काम र विकास आयोजनामा देखिने सुस्त अनुगमन बारे मागेको जवाब समेटेर तयार पारेको यो रिपोर्ट हेरौँ। यो कम्प्याक्ट भइसकेपछि कहिले पनि उठ्नु हुँदैन।
छन्द निर्माण सेवा प्रणालीलाई आकस्मिक परियोजनाको रूपमा ठेक्का सम्झौता गरिएको 5 खाल मेलम्ची सडकको कालोपत्रे एकसाथमै उब्किएको बारे स्थलगत वस्तुस्थिति अवलोकन गरेपछि हामी जवाब माग्न सडक विभाग आयोजना निर्देशनालय एडिबी कार्यालयमा पुगेका छौँ। आयोजना निर्देशक इन्जिनियर सुशील बाबु ढकाललाई हामीले पहिलो प्रश्न सोध्यौँ, भूकम्पपछि उच्च प्राथमिकतामा राखिएको 5 खालदेखि मेलम्ची सडकमा कसरी कालोपत्रे भइरहेको छ? जवाब आयो यस्तो। भूकम्प पश्चात चाहिँ एडिबीको फन्डबाट सञ्चालित भएको आकस्मिक निर्माण गर्नुपर्ने सडकमा सूचीकृत भएको सडक मात्रै एउटा भएको हुनाले त्यो अन्तर्गत चाहिँ निर्माणाधीन सडक हो र यो चाहिँ तपाईँको समयमा कार्य सम्पन्न विविध कार्यले हुन सकेन। पछिल्लो चाहिँ अवस्था कोभिडको विश्वव्यापी सङ्क्रमण त्यसको असर नेपालमा परेको हुनाले त्यसको कार्य सम्पन्न हुन सकेन र अहिले चाहिँ हामी सायद मार्चको अन्तिम जस्तो लाग्छ मलाई, मार्चको अन्तिमसम्म सम्पन्न गर्ने लक्ष्य छ र त्यो अवधिमा सम्पन्न हुने हिसाबमा काम भइरहेछ र सम्पन्न यदि भएन भने चाहिँ त्यसपछि पूर्व निर्धारित क्षतिपूर्ति लाग्ने भन्ने हिसाबमा चाहिँ अगाडि बढिरहेछ। सडक निर्माणको कामले गति लिएको दाबी गर्ने आयोजना निर्देशक ढकालको जवाबपछि हामीले सोध्यौँ, काम र गुणस्तरको अनुगमन गर्नुभएको छ? होइन, अनुगमन पक्कै भएको छ। तपाईँको त्यसको लागि डेडिकेटेड प्रोजेक्टको टिम त्यहाँ छ, त्यसको सुपरभिजन कन्सल्टेन्ट त्यहाँ फुल फेज टिम छ त्यहाँ। तपाईँको हामीले भनेको जस्तो त्यसमा जस्तै पेभमेन्टको एक्सपर्टदेखि लिएर तपाईँको मेटेरियलको क्वालिटी कन्ट्रोल हेर्नेदेखि लिएर सब टिम छ त्यहाँ होइन। एसिस्टेन्ट रेसिडेन्ट इन्जिनियर, टिम लिडर, क्वालिटी कन्ट्रोल इन्जिनियर, इन्सपेक्टर अफ वर्क्स होइन, तपाईँको चाहिँ ल्याब टेक्निसियन, फुल फेज टिम छ। सुपरभिजनमा कुनै पनि कमी भएको छैन। सधैँ आफ्नो कार्यालयका कर्मचारी सोही स्थानमा रहेको बताएपछि कुनै आयोजना निर्देशक ढकाललाई हामीले सोध्यौँ, गुणस्तरीय काम भएको भए किन कालोपत्रे गरेको 10 दिनमै उब्कियो त? अब यसलाई चाहिँ तपाईँले भनेकोलाई कुरा यहाँ जसरी भन्नुभयो त्यसलाई इन्फर्मेसनको रूपमा पक्कै पनि हामीले चाहिँ कलेक्ट गरेका छौँ। हामी तपाईँले भनेको स्थानमा हामी पक्कै पनि भेरिफाई पक्कै गर्नेछौँ, गरेर लगाउनेछौँ। त्यहाँ हाम्रो योजना कार्यालय छ, योजना प्रमुख हुनुहुन्छ, उहाँको मार्फतमा चाहिँ फुल फेज सुपरभिजन टिम छ। उनीहरू मार्फत हामी फेरि पनि तपाईँले भनेको स्थानमा के भएको छ तथ्य पक्कै पनि बुझ्ने कोसिस गर्छौँ र बुझ्नेछौँ। स्थलगत रिपोर्टिङ गरेको थाहा पाएपछि आयोजना निर्देशक ढकालले थप अनुगमन गर्ने प्रतिबद्धता जनाएपछि हामीले सोध्यौँ, सडकमा कालोपत्रे गरेपछि कति दिन वा कति घन्टा पछि पिच सेट हुन्छ त? वास्तवमा तपाईँले भने जस्तो यो चाहिँ पिसिसी अर्थात् प्लेन सिमेन्ट कङ्क्रिट होइन है, यो चाहिँ एस्फाल्ट कङ्क्रिट हो होइन। तपाईँले भनेको जस्तै 30 मिनटमा चाहिँ यो के अरे प्री सेटिङ, त्यसपछि चाहिँ 10 घन्टामा चाहिँ फुल सेटिङ, त्यसपछि 7 दिनमा यति स्ट्रेन्थ 80 स्ट्रेन्थ यस्तो हुँदैन होइन। एस्फाल्ट कङ्क्रिट हो। तपाईँको अब ठ्याक्कै हातले उकाउन सकिने भन्ने अवस्था तपाईँले कति दिनपछि गएर हेर्ने भन्ने कुरा हुन्छ है। तत्कालै गएर ले गरेको 2 घन्टा 3 घन्टा 1 दिन 2 दिनभित्र खोतल्नु भयो भने उक्किन्छ त होइन। 10 दिनपछि गएको ठिकै छ। यसको चाहिँ हाम्रो सबै प्यारामिटरहरू छन् होइन। प्यारामिटरबाट पक्कै पनि तपाईँहरूलाई एस्युरेन्स हुने हिसाब तपाईँ म पछि नेक्स्टमा फेरि गफ गरौँ होला। एस्युरेन्स हुने हिसाबमा हामी टेस्ट गरेर लगाउँछौँ र त्यसमा केही समस्या आयो भने पक्कै पनि हाम्रो टिम त्यहाँ छ, उसले पक्कै गरिहाल्छ। आयोजना निर्देशक ढकालले घुमाउरो जवाब दिएपछि हामीले सोध्यौँ, नागरिकको थाप्लोमा ऋणको भार थपेर ठेकेदार पोस्ने काम किन हुन्छ? स्वयं काम गर्ने ठेकेदार कम्पनी एडिबीबाटै जवाब माग्नु भन्दै पन्छिन्छन्। गुणस्तरीय र दिगो काम नहुनु भनेको एडिबी माथि नै प्रश्न उठ्नु होइन र? मैले यहाँलाई के भने तपाईँलाई यो जसले चाहिँ यो कन्सर्नको बारे उत्तर दियो त्यसमा नै जाँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई। किनभने अब जुन प्रति तपाईँ लक्षित गर्नुभयो त्यो मान्छेले नै यसको एन्सर दिन सक्छ होला। अब म तपाईँलाई भन्छु, अब हामी सिस्टममा विश्वास गर्ने कि नगर्ने, सिस्टममा विश्वास गर्नु पऱ्यो। तपाईँको एडिबीले चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन कसरी गर्ने भनेर एउटा गाइडलाइन बनाइदिएको छ। त्यो गाइडलाइन मैले फलो गर्नुपर्ने हुन्छ, तपाईँले फलो गर्नुपर्ने हुन्छ, सबैले फलो गर्नुपर्ने हुन्छ। हामीले चाहिँ म आफै सिधै गएर हेर्ने होइन कि मैले थर्ड पार्टी अर्थात्
विज्ञलाई लगाएर काम गराउनु पर्ने हुन्छ। यो सिस्टममा गइसकेपछि त्यो विज्ञले भनेको कुरा मान्नुपर्ने बाध्यता छ, मान्नुपर्छ। हालाकि म पनि त्यो फिल्डको विज्ञ नै होला होइन, तथापि पनि त्यो विज्ञ नै त्यसको आधिकारिक व्यक्ति हो। त्यो काम सही छ गलत छ, त्यो डिजाइन सही छ गलत छ भन्ने त्यही विज्ञ नै हो। त्यो टिम एउटा फुल फेज टिम हाम्रो त्यहाँ साइडमा छ। उसले चाहिँ रिकमेन्डेसन भुक्तानी हुने गरेछ, उसको रिकमेन्डेसनमा चाहिँ डिजाइन भएको छ। भएको हुनाले हामी त्यति धेरै सिस्टमको विपरीत नजाउँ जस्तो लाग्छ मलाई। सिस्टममा केही कमी पक्कै पनि होलान्, तपाईँले त्यहाँ गएर आफै हेरेर आउनुभयो, कमी कमजोरी उजागर गर्नुभएको छ, यसलाई सुधार गर्नुपर्छ, यसलाई मनाइ भन्दैन। तर सिस्टमलाई चाहिँ हामीले ओभररुल गर्नु हुँदैन, सिस्टम फलो गर्नुपर्ने हुन्छ। हाम्रो कन्ट्र्याक्ट डकुमेन्ट फलो गर्नुपर्ने हुन्छ। कन्ट्र्याक्ट डकुमेन्ट स्पेसिफिकेसन रिफर गरे त्यसलाई फलो गर्नुपर्ने हुन्छ। त्यो स्पेसिफिकेसनले कसलाई ठिक भन्ने कसलाई बिठिक भन्ने भनेको छ, त्यसलाई फलो गर्नुपर्ने हुन्छ। तपाईँलाई मलाई लागेको हिसाबमा हामी हेऱ्यौँ भने नि, हामी बग्यौँ भने हामी सक्सेस हुँदैनौँ। त्यही भएर मैले आजलाई यति भने। जनताको आक्रोश छ, बनेको सडक 10 दिनमै हिट नै नहुने भएको छ। यस्तो गुणस्तरहीन कामबाट बनेको सडक कति वर्ष टिक्ला? होइन यस्तो छ जस्तै तपाईँले अहिलेको यो वास्तव इम्प्लास डिजाइन हो, हामीले गरेको डिजाइन हो। इम्प्ला भनेको यो एडिबी अफिसले विज्ञहरू लगाएर डिजाइन गरेको हो। त्यो डिजाइन अनुसार काम हुनुपर्छ भनेर चाहिँ तपाईँको कन्ट्र्याक्ट डकुमेन्टले भन्छ। त्यो डिजाइन कसरी काम गर्ने भनेर त्यहाँ कन्ट्र्याक्ट डकुमेन्ट भएको स्पेसिफिकेसनले भन्छ। भनेपछि अब त्यो टिमले गरेको काम चाहिँ हाम्रो डिजाइन चाहिँ भयो भन्ने अवस्था हो भने अब 1 वर्षसम्मको जिम्मेवारी कन्ट्र्याक्टरको हुन्छ। जस्तै आज काम सम्पन्न भयो, काम सम्पन्न भएको मितिले 1 वर्षसम्म केही त्यहाँ चाहिँ कमी कमजोरी भयो भने हाम्रो डिजाइन त ठिक छ भनेर हामीले होइन, हाम्रो डिजाइन ठिक छ भनिरहेको छौँ। केही समस्या छ भने त 1 वर्षभित्र देखिनु पऱ्यो होइन। अपरेसनको कारणले गर्दा हो भने एक्जिक्युसनमा प्रोसिड्युरको कारणले गर्दा केही समस्या आएको हो भने 1 वर्षभित्र आउँछ होला भन्ने मान्यताले 1 वर्षसम्म फुल जिम्मेवारी निर्वाह व्यवसायीको नै हुन्छ है। त्यसपछिको चाहिँ हामीले अब यो सडक हो होइन, तपाईँको यो पर्मानेन्ट फुल फेज पर्मानेन्ट होइन। त्यसपछि मेन्टेनेन्स हुनुपर्छ होइन। रेगुलर मेन्टेनेन्स भयो भने हाम्रो यो सडक 10 देखि 15 वर्ष टिक्छ भन्ने हाम्रो एजम्सन हो। कालोपत्री गरेको 10 दिनमै मानिसको हातले नै उक्काउन मिल्छ भने काम गुणस्तरीय कसरी भयो? दैनिक एडिबीका कर्मचारी घटिएर गरेको काम किन प्रभावकारी देखिएन? स्वच्छन्द निर्माण सेवा प्रणाली जसले आफूलाई ए लेभलको कम्पनी दाबी गरिरहेको छ, उसैले जनता र एडिबीलाई नै झुक्क्याउने काम गरिरहेको छ। अझ 1 वर्षभित्र आफ्नो बनाउने काम हो भन्दै ठेकेदार कम्पनीले चर्को स्वर गरिरहेको छ। कालोपत्री गर्दा देखिएको बदमासीलाई एडिबीले कारबाही गर्ला त? हामी निरन्तर फलोअप गरिरहनेछौँ। यो कम्प्याक्ट भइसकेपछि कहिले पनि उठ्नु हुँदैन। यस्तो अब हो गुणस्तरहीन काम भएको छ भन्ने कुरा दृश्य आफै बोलिरहेको छ। सामान्य बल प्रयोगबाटै पेच उब्किनु गम्भीर विषय हो। आफूलाई ए वर्गको ठेकदार दाबी गर्नेहरूबाटै भएको यो मनोमानीमाथि आयोजनाले अनुगमन गरोस् र दोषीमाथि कानुन बमोजिम कारबाही होस्। राज्यकोषमाथि लुट मच्चाएर गुणस्तरहीन काम गर्ने अनि राजनीतिक साँठगाँठमा कारबाहीबाट भाग्ने ठेकदारहरूको प्रवृत्तिमाथि र 5 खाल मेलम्ची सडकको गुणस्तर सुधार नहुँदासम्म हाम्रो फलोअप निरन्तर जारी रहनेछ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइ गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।